फोहोर हाम्रो एकदम एकदम क्षति भयो। लगभग हाम्रो पसल ग्यारिज गरेर लगभग तपाईँको 10-12 लाखै घाटा भइसक्यो हामीलाई। ल भाइ यहाँ आउनुहोस् त, जस्तो हामी यो घरमा आइ बोल्छ दर्शक बिन्दुहरू, यस्तो जलमग्न भएको छ कि यस्तो ताल जमेको छ कि भन्नै मन लाग्यो यतिखेर। यस सरकार अब पानी जहाँ चलाउन कतै यहीँबाट सुरु गर्ने पो हो कि? बिचमा गहिरो भएको कारणले गर्दाखेरि पानी असाध्यै जमेको छ। म त्यही बाटो आएर त्यहीँ हेरेर आएको, अब तपाईँहरू चाहिँ अहिले च्वास्स आएर चाहिँ कुरा गर्नुहुन्छ। त्यो अब हाइवेको विषयमा चाहिँ नगरपालिकाले गर्ने होइन, सडक डिभिजन र सडक डिभिजनले गर्ने हो त्यो, सडक विभागले गर्ने हो त्यो, र सडक विभाग पनि मलाई जहाँसम्म लाग्छ त्यो जाइकाबाट यो चाहिँ अब पुनः कन्स्ट्रक्सन हुन्छ भनेर चाहिँ चुप लाएर बसेको जस्तो लाग्छ। दर्शकवृन्दहरू नझुकिनु होला, यतिखेर म फेवा तालको बिचमा आएर रिपोर्टिङ गरिरहेको छैन। यतिखेर म काभ्रे जिल्लाको बनेपा नगरपालिकाको बनेपा स्थित वडा नम्बर 8 आइपुगेको छु। दर्शकवृन्दहरू, गए रातिको भारी वर्षाको कारणले गर्दाखेरि यतिखेर वडा नम्बर 8 जनजीवन निकै प्रभावित भइरहेको छ र हामी यसको विषयमा रिपोर्टिङ गर्नको लागि उपस्थित भइसकेको छौँ। दर्शकवृन्दहरू नमस्कार, म मनोज सगाथोपरमा आज उपस्थित भइसकेको छु र यतिखेर म काभ्रे जिल्लाको बनेपा नगरपालिका स्थित बनेपाको वडा नम्बर 8 आइपुगेको छु। दर्शकवृन्दहरू, हिजोको भारी वर्षाको कारणले गर्दाखेरि यहाँनिर पानी जमिरहेको छ सडकको बिचमा, र यहाँ पानी जम्नको कारणले गर्दाखेरि यहाँ गाडीहरू पनि फसिरहेको अवस्था छ र यहाँका स्थानीय बासिन्दाहरू यहाँ नागरिकहरू आवत जावत गर्नको लागि पनि निकै नै समस्या परिरहेको छ र यहाँ सवारी साधनहरू आवत जावत गर्नको लागि पनि निकै समस्या परिरहेको छ। दर्शकवृन्दहरू, यस भारी वर्षाको कारणले गर्दाखेरि यहाँ जमेको यो पानीको कारणले गर्दाखेरि यहाँका जनजीवनमा के कस्तो असर परिरहेको छ त्यो हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ र यस विषयमा हामी यहाँका जनप्रतिनिधिहरूसँगको कुराकानी पनि हामी तपाईँहरूमा देखाउने नै छौँ। अहिलेको लागि भने चाहिँ म सबभन्दा पहिला यहाँ यो वर्षाको कारणले गर्दाखेरि यो पानी जम्नको कारणले गर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरूलाई के कस्तो समस्या परिरहेको छ भन्ने कुरा तपाईँहरूमा देखाउन गइरहेका छौँ। हुन त दर्शकवृन्दहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार पानी जहाज ल्याउने कुरा बताउँदै आइरहनु भएको छ, कतै त्यसैको प्रभाव त होइन दर्शकवृन्दहरू, कतै यहीँबाट सुरु हुने त होइन पानी जहाज चल्ने कुराहरू। दर्शकवृन्दहरू, फेर जेसुकै भए पनि हामी तपाईँहरूमा यहाँका स्थानीय बासिन्दाहरूमा यो पानीको कारणले गर्दाखेरि कति समस्या परिरहेको छ, कति समस्या खेपिरहन परिरहेको छ भनेको कुरा तपाईँहरूमा राख्न गइरहेका छौँ। यहाँ यो पानीको कारणले गर्दा कतिको असर परिरहेको छ तपाईँलाई? असर त हेर्नु न, ऊ यस्तै छ, गाडीलाई असर, अरू भन्यो भने बाइकहरूलाई आवाजाट गर्न असर छ। हजुर, अरू भन्यो भने यो धल धल उठ्यो। हजुर, धल धल सानो भएर होला कि यो पानी छ उम्रिरहेको छ। यहाँ हेर्नु, यहाँ भिसु खोला आएको हो कि बाढी आएको हो कि के कारणले चाहिँ यस्तो भएको छ? सायद यो धल साँगुरो भएर होला कि, यो धल साँगुरो भएको कारणले गर्दाखेरि यस्तो भएको बाढी। खोला त अब ठुलो थियो त्यसमै छ होइन, खोला यता आएको छैन, खोला यता आएको छैन, त्यो धलकै कारण हो कि यो। दर्शकवृन्दहरू, यहाँनिर पानी एकदमै जमिरहेको अवस्था छ, यहाँनिर घरभित्रै छिर्न लागिरहेको छ पानी, यहाँ राम्रोसँग हिँड्न सक्ने अवस्था पनि छैन। यहाँ त घर पानी यस्तो भएछ। दर्शकवृन्द, हामी घरमा आइपुगेको छ र यहाँ घरभित्रै पनि यहाँ पानी छिरिरहेको अवस्था छ। यहाँनिर तपाईँको घर हो यो, अलिकति आइदिनु, के छ यो समस्या? पानी पर्नको कारणले गर्दाखेरि के समस्या भइरहेको छ? यो पानी अब यो भित्र आउनु, यो यो धलकै समस्याले हो, धलकै कारणले गर्दाखेरि, धलको कारणले, धल व्यवस्थित नभएको कारणले गर्दाखेरि, धल व्यवस्थित नभएकोले। पहिले धल उच्च मोटो जाने बाटोमा जान्छ हो कि, त्यो धल छुनेर अब यताबाट सिधा लग्यो, यताबाट सिधा लग्यो, यहाँको धल लगाइदियो, हामीलाई समस्या।
कहाँबाट हल्छ लगाइदिनु भयो उहाँहरू त्यो गाडी ल्याएको ठ्याक्क सिधा त्यहाँ जाने थियो रोडबाट क्रस गरी जाने थियो त्यो बन्द गर्यो यहाँ लगाइदियो त्यो बन्द गरिदियो त्यो ढल बन्द गरेर चाहिँ त्यताको पानी यतापट्टि आएको यता आयो नि अब जाने के छ यहाँ कोही जनप्रतिनिधिहरू आउनुभएको छ तपाईँहरूको यहाँ समस्या बुझ्नको लागि जनप्रति अहिलेसम्म आएको छैन पहिले एकचोटि त्यो धल खोल्नेहरू खोल्ने भने सिरियो यिनीहरू सबै आएको थियो पछि केही पनि गरेन गर्छु भने गरेन खेती त पहिले यो भन्दा छ यहाँसम्म आउँदाखेरि यहाँसम्म आउँदाखेरि भन्दा सुन्दा नै डुब्यो हजुर प्रत्येक वर्ष यस्तै हुन्छ यहाँ प्रत्येक वर्ष हुन्छ स्थानीय आवत जावतको लागि पनि निकै समस्या भइरहेको छ यतिखेर विद्यार्थीहरू लगायत त्यहाँका अन्य व्यक्तिहरूलाई आवत जावत र सवारी साधन आवत जावतमा निकै समस्या परिरहेको छ कता जाँदै हुनुहुन्छ म स्कुल जाँदैछु स्कुल जाँदै हुनुहुन्छ हो यो समस्या कहिलेदेखिको यो समस्या दसौँ वर्ष अब यो अहिलेको यो पछिल्लो समय यो वर्षको भनौँ न यो चाहिँ कहिलेदेखि हो कति दिन भयो यो त अब तिन दिन भयो होइन अब यस्तै छ अब कहिलेसम्म भन्ने अब नगरपालिकाले पनि खै बनाउँदैन अब सरकारले पनि बनाउँदैन कारणले गर्दाखेरि यस्तो भएको होला यहाँनिर खै अब यो होचो छ क्या बाटो बाटो पनि होचो ठुलो अघि माथि माथि आएको छ होइन हजुर अब बाटो चाहिँ एकदम तल तल भयो कि समस्या यही अर्को कुरा यहाँ ढल व्यवस्थापनको नभएको कारणले गर्दाखेरि पनि यो समस्या हुँदैन अब ढल हाले पनि त्यो ढलबाटै फर्केर आउँछ कि पानीहरू यतै आउँछ होचो भएको अनि के छ यो समस्या भइरहँदाखेरि अहिलेको समयमा चाहिँ जनप्रतिनिधिहरू यहाँ आउनुभएको छैन खै अब आउँछन् हेर्छन् त्यतिकै जान्छन् केही हेरेर जानुहुन्छ मतलबै छैन त्यो मतलब छैन त्यही वर्षा हुने क्रम निरन्तर जारिरहेको छ झन् पानी बढ्दो रूपमा आइरहेको छ पानी एकदमै बढ्दो रूपमा परिरहेको छ यहाँनिर र यहाँनिर यो जुन गाडी पनि डुबिरहेको छ तपाईँले देख्न सक्नुहुन्छ गाडी आवाजावत गर्न पनि समस्या भइरहेको छ र यहाँ गाडी यो निकाल्ने काम पनि भइरहेको छ यहाँ अहिले मात्र होइन प्रत्येक वर्ष चाहिँ यस्तो समस्या आउने गरेको छ र यतिखेर ट्राफिक प्रहरीहरूले पनि यस आवागमनमा निकै नै सहयोग पुऱ्याइरहेको हामीले देखिरहेका छौँ दर्शकवृन्दहरू जहाँनिर यो पानी जमेको छ त्यस वरपरका क्षेत्रहरू त्यस वरपर रहेका बस्तीहरू यहाँ निकै नै प्रभाव परेको देख्न सक्छौँ हामी जाम भएको कस्तो भने यो फोहोरले गर्दाखेरि त्यो ढल सफा गरेन यसो फोहोर भयो होइन हजुर फोहोरले गरेर पानी जान पाएन हजुर नपाउनाले गर्दाखेरि चाहिँ अनिखेरि यो जाम भएको यो अब अहिले यो मध्य भएको चाहिँ अहिले दुई तिन दिनको कुरा हो 24 घन्टा भयो 24 घन्टा आइरहेको छ फोहोरहरू सम्पूर्ण यसरी आइरहेको छ यस्तो देख्न सक्छौँ दर्शकहरू हामी दम भएको छ खाल्डोहरू हेर्दै गर्नको लागि हेर्नको लागि कोही आउनु भएको छ अहिलेसम्म अहिलेसम्म कोही पनि आएको छैन भारी भीषण वर्षा पश्चात यो अहिले बनेपा फुल बजारमा हजुर बनेपा आठ फुल बजारमा अहिले डुबानी परेको अवस्था छ हजुर हजुर किनभने यो बढी गहिराइ छ अरूभन्दा वरपर चाहिँ अलि उसेको बिचमा गहिरो भएको कारणले गर्दाखेरि पानी असाध्यै जमेको छ त यो अझै पनि 2-4 घन्टा पानी बढी आएमा यसको अझै सतह मात्रा बढ्नेछ र पानी चाहिँ यो वरिपरि भएको घरभित्र चाहिँ पस्ने सम्भावना पनि प्रबल रहेको छ यसमा चाहिँ तत्काल अहिले सुधार गर्नुपर्ने अवस्था त पानी ठुलो मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ यसलाई समस्या समाधान गर्न अहिले जटिल छ हजुर र बिस्तारै पानीको मात्रा कम भयो भने चाहिँ यो बिस्तारै अलिक कम हुँदै जाने हामीले आशा गरेको कोही पनि आउनुभएको छैन अहिलेसम्म हामीले देखेअनुसार अहिलेको यो अवस्था हुँदासम्म आउनुभएको छैन अहिले जम्मै यो डुबान हेर्नु न अब गाडीहरू अघि यो मयुर यहाँ चाहिँ त्यहाँ डुबिएको थियो नि एउटा लड्या थियो नि त्यो पनि अहिले झिकेर ल अन्त त्यो गाडीहरू जहिले पनि देखेको त्यहाँ खल्चामा परिरहन्छ समस्या चाहिँ तपाईँको यही हो यो ढल निकास राम्रो भएन हजुर अनि अरू के भन्दाखेरि यो ढल एकचोटि सबै राम्रोसँग बनाउनलाई एकचोटि नगरपालिकालाई पहल गरिदिनु पऱ्यो यो तपाईँको वर्षौँदेखिको यो टेन्सनै भइसक्यो एकदम यो पानी आएपछि यहाँ एकदम यो पानी जमेर दुर्घटना पनि धेरै भयो होइन तपाईँले अघि देख्नुभयो होला गाडी एउटा त्यसरी फस्यो एकदम गाह्रो भइरहेछ कि एउटा स्कुलमा खेल्न थाल्यो अब
दर्शकवृन्दहरु यस्तो हरिभिजोक अवस्था छ दर्शकवृन्दहरु तपाईहरुले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ यहाँनिर सवारी साधन आवागमनदेखि लिएर स्कुल जाने विद्यार्थीहरूदेखि लिएर अन्य नागरिकहरूलाई हिँड्नको लागि आवाजात गर्नको लागि निकै नै समस्या परिरहेको छ दर्शकवृन्दहरु यस्तो पानी जमिरहेको छ कि मानिलिउँ यहाँनिर चाहिँ केही गरियो पानी सफा हुन्थ्यो भनेदेखि यहाँनिर मजाले चाहिँ पौडी पनि खेलिन्थ्यो होला सायद यहाँ माछा पालनै पनि गरिन्थ्यो होला प्रधानमन्त्रीज्यूले भने जस्तै यहाँनिर कतै पानी जहाजै पनि चाहिँ चलाउने सुरुवात पनि गर्न सकिने अवस्था रहेको छ दसौँ बिसौँ वर्षदेखिको समस्या हो यो अहिलेको मात्र समस्या होइन दर्शकवृन्दहरु यहाँका जनप्रतिनिधिहरूले त्यति चासो नदिइरहेको गुनासो यहाँका स्थानीय बासिन्दाहरूले बताइरहेका छन् विशेष गरी ढल व्यवस्थापन नभएको कारणले गर्दाखेरि यहाँनिर यस्तो समस्या भइरहेको यहाँका स्थानीय बासिन्दाहरू बताउँछन् के भन्न चाहनुहुन्छ उहाँहरूले के भन्नु अब आउनु हेर्नु होइन जनताको समस्या बुझ्नु त्यही हो सर खोल्छु भने खोलेन अहिलेसम्म के गर्नु त्यो ढल खोल्दैदेखि यहाँ समस्या समाधान हुन्थ्यो है त्यो राम्रोसँग खोल्यो भने अलिक समाधान हुन्छ अब सिरा जाने क्रस गरी जान्थ्यो होइन पुरानो ढल नै त्यो अहिले यो नयाँ ढल त यो बनाएको भयो थियो रोड क्रस गरी खेतमा जान्थ्यो राख्ने व्यवस्था गरिदियो भए हामीलाई यो समस्या आउने थियो कि थिएन अहिले ढल व्यवस्थापन नभएको कारण समस्या भएर चाहिँ यहाँ अहिले ढलै ढलो पानी चाहिँ मिसिरहेको छ है तपाईँ घरभित्र यहाँ पानी छिरेर घरबाट फेरि होइन अब दीर्घकालीन सोच बनाउनु पऱ्यो होइन एउटा बनिपाएको समस्या हो नि त होइन राजधानीसँग जोडिएको बाटोमा यो समस्या भने त एउटा राष्ट्रिय बजेट हालेर नि यसो निराकरण गर्नु पऱ्यो नि परेन म त त्यही भन्छु अब उहाँहरूले चाहिँ अब भनौँ अब यसै एउटा निकासी यसो सफा गर्ने होइन नगरपालिकाले अब ल ल हामी गरिदिन्छौँ भने चाहिँ धेरै पटक गऱ्यो खोइ अहिलेसम्म केही गर्न सक्दैन त्यहाँ त्यहाँ एकचोटि त्यो खोला खोल्यो मेयर कहाँ गएर एकचोटि हामीले गर्दा त्यो खोलाले भयो भने मेयर खोला खोल्न लगायो खोला खोले पनि यस्तो खोला यो ढल खोलामा पुग्छ खोलाको लेभलबाट खोलाकै पानी फर्कन्छ अनि यो पानी सबै खोलाकै फर्किएर आएको विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरू चाहिँ स्कुल जाने तर्खरमा हुनुहुन्छ विशेष गरी यहाँको ढल व्यवस्थापन नभएको कारणले गर्दाखेरि यहाँ यस्तो समस्या भएर गएको छ बाबुहरू कतिजना लाग्नु भएको घुम्न जान लाग्यो पढ्न जान लाग्यो के भन्न चाहनुहुन्छ उहाँहरूलाई उहाँहरूलाई चाहिँ यो विपद एउटा सामान एउटा विपद नै हो यो विपदको बेला चाहिँ सबै आफ्नो संयन्त्रहरू वडाका पदाधिकारीहरू वडाबाट गर्न सक्ने कामहरू नगरपालिकाले गर्न सक्ने कामहरू यसलाई चाहिँ पदाधिकारको साथ गर्न सकिएमा सबै समुदायलाई चाहिँ अथवा यसका बासिन्दाहरूलाई चाहिँ सतर्क रहन आग्रह भित्र भएको सरसामानहरू चाहिँ आफ्नो अलि सुरक्षित ठाउँमा राख्न त्यस्तो दिन दिए झन् अलि उनीहरूलाई चाहिँ जनप्रतिनिधि भएको अलि अहो हाम्रो एउटा जनप्रतिनिधि हामीलाई सुझाव दियो भन्ने एउटा झन् राम्रो हुने थियो राम्रो एउटा सन्देश जाने थियो अहिलेसम्म चाहिँ कुनै पनि उहाँको चासो पनि छैन आएको अवस्था पनि छैन तर एउटा जनप्रतिनिधि हैसियतले उहाँले केही पनि गर्नुभएको छैन यहाँ उहाँहरू टुकुटु आएर यसको स्थलगत अवलोकन गरेर यहाँको रिपोर्टिङ गरेर चाहिँ अबको दिनमा अथवा योभन्दा पछाडि हुने क्षतिलाई चाहिँ नहोस् भन्ने किसिमले उहाँले केही आफ्नो सुझावहरू उहाँले आफ्नो तर्फबाट गर्न सक्ने कामहरू चाहिँ गरिदिनुपर्ने हुन्छ जसो यो पानीको सतह निकै नै बढ्दै गइरहेको छ पानी झन्झन बढ्दै आइरहेको छ पानी को वर्षा पनि भारी वर्षा भइरहेको छ पानी पर्ने क्रम निकै निरन्तर रहेको छ भनेदेखि पानीको यो सतह बढ्दै गइरहेको छ यो घरभित्रै छिर्ने सम्भावना चाहिँ खाल्टो चाहिँ छैन तर अलिक ध्यान दिएर चाहिँ हिँड्नुपर्छ दिदी पालिकाको वडा नम्बर 8 स्थित यो पुल बजार भन्ने ठाउँमा हेर्नुहोस् देख्न सक्नुहुन्छ यो वरिपरि तपाईँले देख्न सक्नुहुन्छ यस्तो ताल जमेको छ कि मानिलिउँ यो फेवा तालमा आए चाहिँ लागिरहेको छ कुनै माछा मार्ने ठाउँमा आए जस्तो महसुस भइरहेको छ यद्यपि यो कुनै माछा मार्ने ठाउँ होइन कुनै पनि यो फेवा ताल पनि होइन यो भारी वर्षाको कारणले गर्दाखेरि जम्मा भएको ताल हो सुन्दर यो एकदमै हरिभिजोको अवस्था छ यहाँभित्र पानी समेत छिरिसकेको छ कतिपय ठाउँहरूमा द
दर्शकवृन्दहरू बनेपा नगरपालिकाको बनेपा बजारको यो पुल बजारमा यहाँनिर जुन मेरो पछाडि तपाईँहरू यो पुल देख्न सक्नुहुन्छ र यो पुल डुबान हुने अवस्थामा छ। यहाँनिर पानी यो पुण्यमती खोला एकदमै बढ्दो अवस्थामा छ। पुण्यमती खोलाको यो सतह निकै बढ्दै आइरहेको छ र यहाँ यो वर्ष मात्र होइन प्रत्येक वर्ष जब वर्षा सुरु हुन्छ प्रत्येक वर्ष यसरी नै बढ्दै आउने गर्दछ र यहाँको जनजीवनमा समेत प्रभाव पार्ने गरेको पाइएको छ। उहाँहरूले त खालि आफ्नो दुनो सोच सिधा मात्र गर्नुहुन्छ, यस्तो हेर्ने त हुनै छैन। यस्तो झरी पर्दाखेरि यत्रो समस्या भइरहँदाखेरि कोही पनि आउँदैन। हस् धन्यवाद दर्शकवृन्दहरू। यहाँका स्थानीय बासिन्दाहरूको भनाइअनुसार यत्रो झरी परिरहेको छ, यहाँ यत्रो डुबान हुने अवस्था छ, यत्रो जलमग्न भएको छ, यहाँनिर ताल जम्मा भइरहेको छ, सवारी साधनहरू आवागमन गर्नको लागि समस्या परिरहेको छ, स्कुल जाने विद्यार्थीहरू यहाँका स्थानीय बासिन्दाहरू आवाजावत गर्नको लागि समस्या भइरहँदाखेरि पनि यहाँका जनप्रतिनिधिहरू भने चाहिँ आरामले कता बसिरहनु भएको छ त्यो हामीले देखिरहेका छैनौँ। सायद उहाँहरू आरामले कतै बसिरहनु भएको होला। उहाँहरू यो उहाँहरूलाई यसको बारेमा केही प्रभावको बारेमा केही अत्तो पत्तै थाहा छैन होला। यहाँका स्थानीय बासिन्दाहरूको भनाइअनुसार उहाँहरू एकचोटि पनि यस्तो समस्या भइरहँदाखेरि यहाँका जनप्रतिनिधिहरू एकचोटि पनि यहाँ हेर्न नआउनुभएको खबर हामीले पाएका छौँ। यद्यपि हामी यहाँका जनप्रतिनिधिहरूसँग कुरा तपाईँहरू माझ राख्ने नै छौँ, यो समस्या उहाँहरू माझ राख्ने नै छौँ, उहाँहरूको ध्यान आकर्षण हामी गराएर छोड्ने नै छौँ। बनाउनु पऱ्यो यो अब यो पानी जमेको यो वर्षै पछि यस्तो हुन थाल्यो भने त अब मान्छेहरू मर्ने त्यस्तो भइरहेछ अहिले यो बाटोमा। यो पानीको खाले हेर्नुहोस् न ल कस्तो भइरहेछ अहिले स्थिति। यो चाहिँ बनाइदिनु पऱ्यो, त्यो ढल निकास राम्रो गरिदिनु पऱ्यो। यो ढल निकास व्यवस्थित नभएको कारणले गर्दाखेरि चाहिँ यो समस्या यहाँ भइरहेको। हजुर हजुर, ढल निकास नभएकोले यो समस्या भइरहेछ। हामीले वर्षौँदेखि भोगिरहेछौँ कि अहिलेको मात्र समस्या, अहिलेको मात्र समस्या होइन, पोहोर हाम्रो एकदम एकदम क्षति भयो। लगभग हाम्रो पसल ग्यारेज गरेर लगभग तपाईँको 10-12 लाखै घाटा भइसक्यो हामीलाई। त्यो अवस्थामा उहाँहरूले केही हेरिदिनु भयो? केही हेर्दैन, के हेर्दैन, डुबे डुबे सिद्धो, केही पहल भएन, केही पहल भएन। अहिले पनि केही वास्ता छैन। पोहोर साल पनि हामी यसरी नै भयौँ। पोहोर साल पनि पुरा बाढी चिरेर तपाईँको यहाँ भित्रसम्म पानी चिरेर गाडीहरू धेरै बिग्रे, धेरै क्षति भयो। दर्शकवृन्दहरू, यस्तो जलमग्न भएको छ कि यस्तो ताल जमेको छ कि भन्नै मन लाग्यो यतिखेर। यस सरकार अब पानी जहाँ चलाउन कतै यहीँबाट सुरु गर्ने पो हो कि? हेर्नुहोस् दर्शकवृन्दहरू, यो पछाडि म पछाडि रहेको भागहरू गाडीहरू र बाइकहरू यस्तो बिजोको अवस्थामा चाहिँ चलाउन बाध्य भइरहनु भएको छ कि त्यो कुरा गर्ने एकदमै हृदय विदायक छ। दर्शकवृन्दहरू, यो दृश्यहरू देख्दाखेरि निकै नै मन कटक्क खाएर आउँछ। दर्शकवृन्दहरू खै कसलाई के भन्ने, दर्शकवृन्द कसलाई के भन्ने, अगाडि बढौँ। ओहो, बिस्तारै बिस्तारै। यतिखेर यहाँका पुल बजारका स्थानीय बासिन्दाहरू निकै दुखी अवस्थामा हुनुहुन्छ, निकै त्रसित अवस्थामा हुनुहुन्छ। केही गरी यो पानी बढिहाल्यो भने घरभित्र गयो अथवा चाहिँ भनेदेखि यहाँले धेरै क्षति हुने सम्भावना रहेको छ। दर्शकवृन्दहरू, यद्यपि त्यस्तो क्षति भने यहाँ नहोस् भन्ने हाम्रो कामना रहेको छ र पानी भने यतिर पर्न रोकिरहेको छैन। दर्शकवृन्दहरू, यो पानीको ताल जम्नाको कारणले गर्दाखेरि गाडीहरू यसरी चलिरहेका छन् कि गाडीहरू चल्दाखेरि यस्तो छाल मचिरहेको छ कि मानिलिउँ यहाँनिर पानी जहाजै चलाउने हो भने चाहिँ गजबकै छाल बग्छ है। दर्शकवृन्दहरू, पुल बजार डुबानको विषयलाई लिएर यतिखेर हामी बनेपा नगरपालिकाभित्र आइपुगेका छौँ र नगरपालिकाका मेयर लक्ष्मी नरसिंह बाँदे श्रेष्ठ यतिखेर भित्र हुनुहुन्छ र भित्र उहाँ नगरसभाको तयारी गरिरहेको जानकारी हामीलाई बताउनु भएको छ। यद्यपि उहाँ कुराकानी गर्न मानिरहनु भएको छैन, यो विषयमा हामीलाई त्यो खबर दिनुभएको छ, तर हामी उहाँसँग निरन्तर कुराकानी गर्ने प्रयास पनि गरि नै रहनेछौँ। हामी सिधै उहाँको कार्यकक्षभित्र जाँदैछौँ, आउनुहोस्। एकछिन मेयर साहबलाई एकचोटि फेरि भनिदिनुहुन्छ कि हामी सिधै भित्र छौँ। हामी यो पानीको जुन अहिले पुल बजार डुबानको विषय छ त्यो विषयमा मेयर साहबसँग अलिकति बाइट लिन आएको त्यो भनिदिनुहोस्। त्यही त तपाईँले अहिले चाहिँ अब यो नगरसभापछि मात्र आउनुहोस् भन्ने जुन किसिमको जानकारी दिनुभयो, अहिले त्यहाँनिर डुबान छ, हेर्नुहोस् पुल बजार पूर्ण रूपमा डुबान छ, उहाँले यो विषयमा बोल्नु जरुरी छ कि छैन त्यही त्यो सोधिदिनुहोस्। तपाईँलाई मैले तपाईँलाई भन्न खोजेन, उहाँलाई एकचोटि त्यो एकचोटि खबर गरिदिनुहोस् त। दर्शकवृन्दहरू, यतिखेर म मेयर साहबको कार्यकक्षभित्र आइपुगेको छु र मेयर साहब यहाँ मेरो नजिकै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। मेयर साहब, स्वागत छ यहाँलाई पिएनपी होटलमा। धन्यवाद, आरामै हुनुहुन्छ? ठिक छु सर। बनेपा नगरपालिकाको वडा नम्बर 8 स्थित पुल बजार यतिखेर निकै डुबान अवस्थामा रहेको छ, त्यहाँका स्थानीय बासिन्दाहरू निकै समस्यामा परिरहेको छन्, हरेक बिजोको अवस्था छ सर, यो बारेमा तपाईँलाई थाहा छ?
मलाई पुरा थाहा छ। पहिले यो यसरी बाढी आउँदाखेरि खोलाकै पानी पस्थ्यो, डुबान हुन्थ्यो। अहिले हामी त्यो खोलालाई एकदम चौडाइ गऱ्यौँ, खोलाको पानी अहिले त्यहाँ आएर डुबान भएको होइन। यो सडक नै त्यहाँको चाहिँ गहिरो भएको कारणले त्यहाँको ड्रेन पनि धेरै तल भएको कारणले पानी चाहिँ जान सकेन, त्यसैले त्यो डुबान भएको। अहिले अवस्था त्यहाँ पानी जान नसक्नुको कारणले गर्दाखेरि त्यो एउटा त त्यहाँ छँदैछ ढलको समस्या विशेष गरी, र अर्को त पुलै डुबान हुनसक्ने अवस्थासम्म पुगिसकेको छ। हामी त्यही स्थलगत रिपोर्ट गरेर हामी यस्तो अवस्थामा यहाँनिर आइपुगेको छौँ। त्यसतर्फ ध्यान आकर्षण के कस्तो रहेको छ? यो एउटा पूर्व तयारी नभएको कारणले गर्दाखेरि हो, अथवा चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूलाई जुन किसिमको एउटा चाहिँ आश्वासन मत दिएको थियो त्यो अनुसार काम गर्न नसकेको हो के हो सर? आश्वासन हामीले त्यहाँ दिएकै छैन। पटक पटक गएर तपाईँले त्यहाँनिर ढल चाहिँ विकास निर्माणको कुराहरू गर्ने उहाँहरूले आएर कुराकानीहरू गर्ने भनेर कुरा सुन्नुहोस् न, कुरा सुन्नुहुन्न, बिचमा त्यसै काट्नुहुन्छ तपाईँ। हामीले पहिले नै त्यो अनुभव गरेर नै त्यो डुबान नहोस् भनेर यो बर्सात आउनुभन्दा अगाडि नै त्यहाँ हामीले चाहिँ डोजर चाहिँ समेत चाहिँ लगाएर यो खोलाको चौडाइ गहराइ चाहिँ हामीले बढाइदिएको कारणले यो खोलाको पानी नआएको हो। नत्र भने योभन्दा धेरै डुबान हुन्थ्यो। तर अहिले दुई चार दिनै कन्टिन्युसली त्यो चाहिँ ऊ आएको हुनाले, पानी आएको हुनाले यो ढलको निकास पहिले चाहिँ त्यो के अरे यो हाम्रो कोडारी राजमार्ग अर्नीको राजमार्गको त्यो ढल व्यवस्था गर्दाखेरि नै त्यो चाहिँ गहिरोमा परेको हुनाले त्यो ढलबाट चाहिँ उता खोलामा चाहिँ निस्कन सकेन, त्यसैले यो ऊ भएको हो। अब त्यसको लागि चाहिँ यो पिच रोड नै माथि उठाएर चाहिँ ढल पनि माथि उठाएर ऊ गर्नुपर्ने हुन्छ। कहिले गर्ने सर त्यो? अब हाइवेको विषयमा चाहिँ नगरपालिकाले गर्ने होइन, सडक डिभिजन र सडक डिभिजनले गर्ने हो त्यो, सडक विभागले गर्ने हो त्यो। र सडक विभाग पनि मलाई जहाँसम्म लाग्छ त्यो जाइकाबाट यो चाहिँ अब पुनः कन्स्ट्रक्सन हुन्छ भनेर चाहिँ चुप लाएर बसेको जस्तो लाग्छ मलाई। यस्तो सर हो, काम सडक विभाग हो सर, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, जनताले चुनेर पठाउनु भएको मेयर हुनुहुन्छ, काम तपाईँले गएर पनि सायद त्यहाँ नगर्ने नै होला। तर मैले भन्न खोजेको कुरा यति हो सर, तपाईँले दबाब त दिनु पऱ्यो नि सर, आशा गरिरहेको हुन्छ नि त एउटा जनताहरूले त आशा गरिरहेको हुन्छ नि, जुन त्यो आशा त निराशामा बदलिनु भएन नि सर। त्यो अब कतिको चाहिँ दबाब दिइरहेछ भनिरहेछ भन्ने कुरो चाहिँ अब सबै तपाईँहरूको अगाडि चाहिँ रिपोर्ट गरेर गर्ने होइन, हामीले धेरै पटक भनिसकेको छ। के भन्नु सर हो त्यसरी भन्दाखेरि उहाँहरूले अटेर गर्नुभएको उहाँहरूले हुन्छ भने छ, हुन्छ भने छ, कहिलेसम्म हुन्छ? अब उनीहरूको चाहिँ कुरो यो जाइका पनि आउँदैछ भने छ, जाइकाले त अब यो सबै पिसिस सबै भड्काएर नयाँ किसिमबाट बनाउने हुन्छ नि। कहिले भएको सर तपाईँको यो दबाबमूलक चाहिँ कहिले दबाब गर्नुभएको थियो तपाईँ? हामीले पटक पटक भनेको छु, यसभन्दा अगाडि धेरै पटक चाहिँ तपाईँले दबाब दिनु उहाँले नमान्नु भएको, नमान्नु भएको भने हुन्छ भनिरहेछ। जस्तै अब एउटा कुरा नि, साँगाबाट हामीले चाहिँ सडक चौडाइ गरेका छौँ, त्यो सडकलाई चाहिँ सबै चाहिँ चौडाइ गर्न चाहिँ त्यो सबै रुखहरू यताउति सबै ढाल्ने काम गर्नुपर्छ भनेर पनि भनेको छु, पटक पटक भनेको छ, त्यो पनि भएको छैन, हुन्छ भन्नुभएको छ। अब मैले के गर्नु सर, तपाईँले के गर्ने भन्दाखेरि पनि सर एउटा मैले के गर्ने भनेर भन्दाखेरि अलिकति कर्तव्य बोध हुँदैन सर तपाईँलाई? मैले त त्यहाँ चाहिँ अब यो हाइवेको विषयमा चाहिँ मैले त्यहाँ चाहिँ दबाब दिने हो हामीले दिइरहेछौँ, र हाम्रो कर्तव्य के भने हामीले गर्ने काम चाहिँ यो खोलाको चाहिँ गहराइ चौडाइ बढाएर त्यो के अरे खोलाबाट चाहिँ पानी यता चाहिँ आउन नदिन चाहिँ हामीले चाहिँ प्रयास गरिरहेको छ। ढलको कुरामा पनि तपाईँले यतापट्टिको ढल बन्द गरिदिएको कारणले गर्दाखेरि अहिले त्यहाँ ढल उता पनि जान सकेन, जुन खाल्डोमा परेको कारणले गर्दाखेरि उता पनि जान सकेन, त्यो ढल जम्मा भएर चाहिँ त्यो ढल आएको कुराहरू स्थानीय बासिन्दाको गुनासो। यो तपाईँले बन्द गर्नुभयो, खोल्नु भएन भन्ने कुरो चाहिँ नगर्नुहोस् न तपाईँ। होइन मैले भने सर, तपाईँले मलाई भने स्थानीय बासिन्दाको गुनासो, स्थानीय बासिन्दाले भनिरहनु भएको त्यहाँ चाहिँ धेरै कोसिस र पनि सक्नुहुन्छ स्थानीय बासिन्दाको गुनासो सर,
धेरै कोसिस त्यहाँ भएको छ, स्थानीय बासिन्दाले पनि भने हो त्यो मैले अघि नै भन्ने तपाईँलाई यो बाटोको चाहिँ जुन स्थिति छ त्यसैको कारणले ढल तल परेको छ, खोलाभन्दा तल परेको छ, त्यसैले त्यो ढलको खोलामा जान सकेन किनभने खोलाको अहिलेको बाढीको चाहिँ फोर्सले पानीको फोर्स खोलाको फोर्सलाई चाहिँ ढलको पानीले चाहिँ ठेलेर जान सकेन। त्यसको लागि त अब तपाईँले त्यहाँनिर पहल कदमी चालिदिनु पऱ्यो, स्थानीय बासिन्दाहरू सुविधा त दिनु पर्ने छ, जहाँ समस्या छ त्यही समस्या समाधानको लागि जनताहरूले तपाईँलाई चुनेर पठाउनु भएको हो कि होइन सर? त्यो मात्रै गर्न होइन कि मैले तपाईँलाई बारम्बार भन्ने, तपाईँले बारम्बार त्यसैलाई चाहिँ दोहोऱ्याएर चाहिँ प्रश्न गर्नु, समस्या यही नै छ सर, त्यो भएको कारणले गर्दाखेरि अहिले बारम्बार तपाईँले त्यही प्रश्नलाई चाहिँ उ गर्नुहुन्छ, समस्या हो तर के अब समस्याको समाधानको लागि के कस्तो पहल कदम रहन्छ त्यो भनिदिनुहोस् न। जनताहरूले स्थानीय बासिन्दाहरूले कसरी उहाँहरू चाहिँ अब ढुक्यो भने कसरी अहिले त त्रासपूर्ण अवस्थामा हुनुहुन्छ उहाँहरू, अलिकति केही न केही त होला। हामी सडक विभागसित चाहिँ के अरे दबाब दिने काम गर्छौँ, यो हाइवेको विषयमा हामीले गर्ने होइन, सडक डिभिजन कार्यालयले गर्ने हो, त्यसमा हामी चाहिँ लेखापढी गर्नुपर्ने भन्नुपर्ने काम भन्छु र नगरपालिकाले गर्नुपर्ने चाहिँ जुन यस्तो चाहिँ के अरे पानी यसरी चाहिँ आउने भन्ने भल आउने भन्ने कुरो चाहिँ हामीले पूर्व नै जानकारी लिएर अनुभवको हिसाबले नै हामीले खोला सानोलाई चाहिँ ठुलो चौडाइ पारेर गहराइ पारेर हामीले गरेका छु, हामीले गर्ने त्यो हो, हामीले गरिसकेका छु। पहिले नै हामीले चाहिँ यो बाढी आएपछि यहाँ चाहिँ कन्ट्रोल गर्न गाह्रो पर्ला भनेर खोलाको चौडाइ र गहराइ, अहिले त खोलाको चौडाइ गरे तापनि सर बाढी त्यहाँ खोलामै माथि पुलमै छोइसकेको छ सर बाढीले, अझै पनि त्यहाँनिर त्यो अवस्था छ, यद्यपि यहाँ कामना गरौँ कि त्यो पुल नडुबोस् भन्ने अवस्थासम्म मात्र छ सर, पुललाई छोइसकेको छ, तपाईँले यसरी गएर हेर्नुभएको छ त्यहाँनिर आज? म त्यही बाटो आएर त्यहीँ हेरेर आएको, अब तपाईँहरू चाहिँ अहिले च्वास आएर चाहिँ कुरा गर्नुहुन्छ, त्यहीँबाट आएर त्यही हो हामीले हेरेको, अब अहिले हाम्रो केटाहरू पनि गइरहेछ त्यहाँ, त्यो हाम्रो समस्या हो, हामीले नहेर्कन कसले हेर्छ, तर त्यो हेर्ने चाहिँ मुख्य चाहिँ त्यो कार्यालय सडक विभाग हो। यो विषयमा एकचोटि लौ न हाम्रो सडक विभागलाई चाहिँ बिझाउनको लागि तपाईँहरू त्यहाँ गएर यो प्रश्न गर्नुहोस् न, लौ न प्लिज। हुन्छ, हामी त्यो गर्ने प्रयास गर्नेछौँ सर, अवश्य पनि गर्नेछौँ सर, यही रिपोर्टिङको लागि आएको छु। दर्शकवृन्दहरू, पुल बजार डुबानको विषयमा हामीले स्थानीय बासिन्दाहरूको भनाइ राखिसकेपछि यसै विषयलाई लिएर बनेपा नगरपालिकाका मेयर लक्ष्मी नरसिंह बादे श्रेष्ठसँगको कुराकानी गर्न हामी यहाँ नगरपालिकामा आएका थियौँ र हामीले तपाईँहरूमा आज उहाँको भनाइ पनि राखिसकेका छौँ। उहाँको भनाइअनुसार नगरपालिकाले गर्नुपर्ने काम कर्तव्य आफूले गर्दै आएको र यो कार्य सडक डिभिजनको भएको र सडक डिभिजनलाई बारम्बार उहाँहरूले पहल गर्दै आएको बताइरहनु भएको छ। यद्यपि उहाँहरूले पहल गरे तापनि उहाँहरूले कार्य गरिरहे तापनि यतिखेर भने बनेपा नगरपालिकाको बनेपा स्थित वडा नम्बर 8 पुल बजार डुबान हुने अवस्थामा रहेको छ, त्यहाँका जनजीवन निकै नै प्रभावित रहेको छ, त्यहाँका स्थानीय बासिन्दाहरू निकै त्रासपूर्ण दैनिकी जीवन बिताइरहनु बाध्य हुनु भइरहेको छ यतिखेर। यद्यपि हामी चाहन्छौँ कि स्थानीय निकायले जनप्रतिनिधिहरूले र सम्बन्धित व्यक्तिहरूले त्यहाँ तुरुन्त गएर त्यहाँ राहत दिने किसिमका कार्यहरू गरोस् र त्यहाँ कुनै पनि क्षति हुन नदिने कार्य गरोस् हामी यो चाहन्छौँ। दर्शकवृन्दहरू, आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनु होला, हस्त नमस्कार।